र बैठकले चारवटा एजेन्डामा छलफल गरे। पहिलो एजेन्डा हामीले विधान पार्टीको विधान तयार गरेका छौँ, त्यसको अन्तिम रूपको निमित्त भाषा सम्पादन गर्ने केही साथीहरूको जिम्मा दिएका थियो। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। अझै अलिकति थपघट भाषामा हेरफेर गर्नुपर्ने आवश्यकता भएको हुनाले त्यो सक्ने र केही चिज परिमार्जन गर्ने भएमा परिमार्जन गर्ने, तर त्यो चाहिँ आगामी केन्द्रीय समिति वा राष्ट्रिय सम्मेलनमा अनुमोदन गर्ने गरी त्यो पास गरियो, विधान पार्टी विधान त्यति गरियो। एक त्यो हो। दोस्रो, हामीले निर्वाचन आयोग बनायौँ, पार्टीको 22 जनाको पार्टीको निर्वाचन आयोग बनायौँ विष्णु प्रकार श्रेष्ठको संयोजकत्वमा। त्यसको त्यसलाई के म्यान्डेट दियो भने आफ्नो नियमावली र निर्देशिका बनाउने, पार्टीको स्थानीयदेखि केन्द्रसम्मको निर्वाचन कसरी गर्ने भन्ने विषयमा नियमावली बनाउने, निर्देशिका बनाउने जिम्मा पनि उहाँलाई त्यो आयोगले दियो। आयोगको छिटो बैठक बसेर त्यो निर्णय गर्ने। अर्को निर्णय चाहिँ यो विभिन्न पार्टीहरू, खास गरेर अहिलेसम्म सम्पर्कमा आएका 45 पार्टीहरूबाट विद्रोह गरेका कतिपय पार्टी नै एकतामा आउने गरेका विभिन्नहरूसितको एकता प्रक्रिया समायोजन कसरी गर्ने, कुन तहमा समायोजन गर्ने भन्ने विषयमा एउटा कार्यदल गठन गरिएको थियो। त्यो कार्यदलले प्रतिवेदन अहिलेसम्मको बुझाइयो र केही बाँकी छ, केही बाँकी भावनाले 1-2 दिनभित्र त्यो पुरा गरेर उहाँहरूलाई अन्तिम प्रतिवेदनको एउटा रूप त प्राय बुझाइसक्नु भएको छ, अन्तिम रूप दिनको निमित्त उहाँहरूलाई फेरि जिम्मा दिइयो एउटा त्यो। अर्को प्रदेशका पदाधिकारीको थपघट सम्बन्धित थियो, त्यो चाहिँ अहिले आज गरिएन, आज हामी थप होमवर्क अलिक गरेर मात्रै गर्ने भन्ने यो चारवटा एजेन्डामा हाम्रो पार्टीको छलफल होइन, मन्त्री परिषद छिटोभन्दा छिटो विस्तार गर्नुपर्छ भन्ने छँदै सबैदेखि हाम्रो पार्टीको, तर आज त्यो विषयमा हाम्रो छलफल भएन। अनि हिजो सर्वदलीय मिटिङ बस्यो, कुनै निष्कर्ष भएन, तर अब फेरि सर्वदलीय बैठक बसेर वा एकले बसेर सहमति खोज्ने कोसिस गर्नुपर्छ भन्ने नै छ। Thank you.